स्वाभाविकता हो। आदरणीय दर्शक बिन नमस्कार। आशा को संदेश नेपाल द्वारा संचालित वास्तविकता को यह कार्यक्रम में यहाँलाई स्वागत छ। वास्तविकता यह हो कि स्वर्ग र पृथ्वी र संपूर्ण विश्वलाई सृष्टि करने एकमात्र परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सृष्टिकर्ता मात्र भएन तर संपूर्ण मानव जातिलाई प्रेम करने परमेश्वर पनि हुनुहुन्छ। त्यो परमेश्वर तपाईं र मलाई प्रेम करने परमेश्वर पनि हुनुहुन्छ। हाम्रो विश्वास को आधार बाइबल नै हो। बाइबल में येशु ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। येशु को बारे में बाइबल में यसरी लेखिएको छ, किनभने परमेश्वर ने संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यहाँ भनिएको एकमात्र पुत्रले येशूलाई बुझाउँछ। यसै कारण उहाँले आफ्नो एकमात्र पुत्र अर्थात येशूलाई यस संसारमा पठाउनु भयो। येशू यस संसारमा मानव रूप धारण गरेर आउनुभयो र सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्न आफ्नै प्राण अर्पण गर्नुभयो। उहाँले आफ्नो प्राण अर्पण गर्नुको मुख्य उद्देश्य मानिसलाई अनन्त जीवन दिनु थियो। विगत लामो समयदेखि मैले यसै च्यानलबाट परमेश्वरको राज्य भन्ने विषयमा बोल्दै आएको छु। आज पनि म यही विषयमा बोल्न गइराखेको छु। आजको सन्देशको निम्ति म बाइबलको मत्तीको सुसमाचार भन्ने पुस्तकको 20 अध्यायको 20 28 पदबाट पढ्न गइराखेको छु, जुन यस प्रकार छ। तब जब्दियाका छोराहरूकी आमाले आफ्नी छोराहरूलाई साथमा लिई उहाँको सामुन्ने घुँडा टेकी उहाँसँग बिन्ती गरिन्। उहाँले तिनलाई सोध्नुभयो, तिमी के चाहन्छौ? तिनले उहाँलाई भनिन्, आज्ञा गर्नुहोस् र तपाईँको राज्यमा मेरा यी दुई छोराहरूमध्ये एउटा तपाईँको दाहिने हातपट्टि र अर्को तपाईँको देब्रे हातपट्टि बस्न पाउन्। तर येशूले जवाफ दिनुभयो, तिमीहरू के मागिरहेछौ सो जान्दैनौ। जुन कचोरा मैले पिउन लागिरहेको छु के त्यो तिमीहरू पिउन सक्छौ? तिनीहरूले भने, सक्छौ। उहाँले भन्नुभयो, मेरो कचौरा तिमीहरू पिउने छौ तर मेरो दाहिने र देब्रेपट्टि बस्न दिने कुरो मेरो हातमा छैन। यो स्थान तिनीहरूका हुन् जसका निम्ति मेरा पिताले तयार गरिसक्नु भएको छ। यो सुनेर 10 ती दुई भाइसँग रुष्ट भए। तर येशूले तिनीहरूलाई आफू कहाँ बोलाएर भन्नुभयो, तिमीहरूलाई थाहा नै छ कि अन्य जातिका शासकहरूले तिनीहरूमाथि निरङ्कुश शासन गर्दछन् र ठुला ठालुहरूले तिनीहरूमाथि अधिकार जमाउँछन्। तिमीहरूका बिचमा यस्तो हुने छैन, तर जो तिमीहरूमा ठुलो हुने इच्छा गर्दछ त्यो तिमीहरूको सेवक हुनुपर्छ। जो तिमीहरूमध्ये पहिलो हुने इच्छा गर्दछ त्यो तिमीहरूको कमारो हुनुपर्छ। जसरी मानिसको पुत्र पनि सेवा पाउनलाई होइन तर सेवा गर्न र धेरैको छुटकाराको मोल स्वरूप आफ्नो प्राण दिन आएको हो। आजको सन्देशको शीर्षक छ, परमेश्वरको राज्यमा हाम्रो स्थान। मानिसको महत्वाकांक्षी जहाँ पनि हुन्छ। हरेक मानिसमा स्वार्थीपना र अहम्पना हुन्छ। येशूका चेलाहरूमा पनि त्यो समस्या देखियो। यहाँ येशूले आफ्नो दुःख कष्ट र मृत्युको भविष्यवाणी गर्नुभएको केही क्षण नबित्दै येशूका याकुब र युहन्ना नाम गरेका दुईजना चेलाहरूकी आमाले आफ्ना यी दुईजना छोराहरू
परमेश्वरको राज्यमा पुगेपछि एकजना येशूको दाहिनेपट्टि र अर्को उहाँको देब्रेपट्टि बस्न पाउन् भनी विन्ती गरिन्। येशू निर्दोष हुँदाहुँदै पनि उहाँले सामना गर्न लाग्नुभएको दुःख, कष्ट र मृत्युको बारेमा कति पनि विचार नगरिकनै तिनीहरूले आफ्नै स्थानको बारेमा विचार गरे। येशूको नजिकमा रहेर काम गर्ने चेलाहरूमध्ये ती दुईजना पनि थिए। यसै कारण स्वर्गमा पुगेपछि तिनीहरूमध्ये एकजना येशूको दाहिनेपट्टि र अर्को उहाँको देब्रेपट्टि बस्ने स्थान पाऊँ भनी तिनीहरूले आफ्नो इच्छा व्यक्त गरे। तिनीहरूका तर्फबाट तिनीहरूको आमाले त्यो विन्ती गरिन्। तिनीहरूले जुन इच्छा व्यक्त गरे त्यो राम्रै इच्छा थियो, तर परमेश्वरको राज्यमा सम्मान पाउने कुरो यो संसारको राजनीति जस्तो होइन भन्ने कुरा तिनीहरूले बुझेका थिएनन्। उनीहरूले संसारको राजनीति जस्तो विचार गरेका थिए, जहाँ भनसुन चल्छ, रुपियाँ पैसाको खेल हुन्छ र आफ्नो नजिकका ठुला मानिसलाई खुसी पार्न सक्यो भने जे पनि हुन्छ। अहिले पढेको खण्डले हामीलाई के स्पष्ट पारेको छ भने दुईजना चेलाहरूको महत्त्वाकाङ्क्षी र स्वार्थी इच्छाको कारण येशू नाराज हुनुभयो र अरू चेलाहरू पनि तिनीहरूसँग चिडिए। परमेश्वरको राज्यमा कसले कुन स्थान पाउँछ भन्ने बारेमा हामी कसैले भन्न सक्दैनौँ। आज पढेको खण्डले हामीलाई मुख्य तिनवटा कुरा सिकाएको छ। पहिलो, परमेश्वर पिताले तोक्नुभएको स्थान। परमेश्वरको राज्यमा पुगेपछि येशूको दाहिनेपट्टि र देब्रेपट्टि बस्न पाउने इच्छा व्यक्त गरेपछि त्यसको जवाफमा येशूले भन्नुभयो, तिमीहरू के मागिरहेका छौ सो जान्दैनौ? जुन कचौरा मैले पिउन लागेको छु के त्यो तिमीहरू पिउन सक्छौ? तिनीहरूले भने, सक्छौ। उहाँले भन्नुभयो, मेरो कचौरा तिमीहरू पिउने छौ, तर मेरो दाहिने र देब्रेपट्टि बस्न दिने मेरो हातमा छैन। यो स्थान तिनीहरूका हुन् जसका निम्ति मेरा पिताले तयार गरिसक्नु भएको छ। यहाँ येशूले जुन कचौराको कुरा गर्नुभएको छ त्यो उहाँको मृत्युको कचौरा थियो। मानिसलाई पापबाट उद्धार गर्न उहाँ मर्न पर्ने थियो, जुन कुनै पनि मानिसले गर्न सक्ने कुरा थिएन। तापनि कतिजना मानिसहरू आफ्नो विश्वासको खातिर शहीद भए तापनि स्वर्गमा कसलाई कुन स्थानमा राख्ने भन्ने कुरा येशूको हातमा थिएन, यो स्वर्गीय पिताको हातमा छ। स्वर्गमा कसैलाई पनि विशेष कृपा देखाइदिएन। कसले येशूमा विश्वास गरेर अन्त समय उहाँको सामु विश्वासयोग्य जीवन बिताएको छ? कसले येशूको निम्ति दुःख, खेदो आदि सहेको छ? कसले विश्वासयोग्यता साथ उहाँको सेवा गर्दै आएको छ? त्यही अनुसार परमेश्वरको राज्यमा स्थान तोकिनेछ। परमेश्वरको राज्य यो संसारको राज्य जस्तो होइन, जहाँ आफ्ना नेतालाई खुसी पारेर मान्छेहरू मुख्य मुख्य स्थान प्राप्त गर्छन्। यो त परमेश्वरको नजरमा जसले ग्रहणयोग्य जीवन बिताएको छ त्यसको निम्ति तोकिएको छ। परमेश्वरमा कुनै पक्षपात हुँदैन। यसै कारण स्वर्गमा हाम्रो स्थान परमेश्वरको हातमा छ। दोस्रो, नम्रहरूको स्थान। यसले भन्नुभयो, धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूकै हो। येशू आफै परमेश्वर भएर पनि मानिसको रूपमा यस संसारमा आउनुभयो र वास्तविक नम्रता प्रदर्शन गर्नुभयो। येशू कति नम्र बन्नुभयो भन्ने बारेमा बाइबलको अर्को ठाउँमा यसरी लेखिएको छ,
परमेश्वर को स्वरूप में भएर पनि उहाँले परमेश्वर को बराबरी होने कुरालाई एउटा पक्री राख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमारको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनु भयो, स्वरूपमा मानिस जस्तो भएर आफैलाई होच्याउनु भयो र मृत्यु समय अर्थात् क्रुसको मृत्यु समय आज्ञाकारी हुनुभयो। त्यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ। स्वर्गमा पृथ्वीमाथि र पृथ्वीमुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भने स्वीकार गर्नुपर्छ। अघि पढेको खण्डमा येशूले भन्नुभयो जो तिमीहरूमा ठुलो हुने इच्छा गर्छ त्यो तिमीहरूको सेवक हुनुपर्छ, जो तिमीहरूमा पहिलो हुने इच्छा गर्छ त्यो तिमीहरूको कमारा हुनुपर्छ। संसारको सेवक वा दास हुनु भनेको तुच्छ स्थानमा रहनु हो। यो संसारमा जसले आफैलाई नम्र बनाउँछ र नम्रता साथ सेवा गर्छ त्यो परमेश्वरको राज्यमा ठुलो हुन्छ। येशु त्यति नम्र हुनु भएकै कारण उहाँलाई त्यो नाउँ प्रदान गरियो जो हरेक नाउँभन्दा उच्च छ। परमेश्वरको राज्यमा नम्रहरूको ठुलो ठाउँ छ। तेस्रो, सेवा गर्नेहरूको स्थान। यहाँ येशूले भन्नुभयो किनकि मानिसको पुत्र सेवा पाउन होइन तर सेवा गर्न र धेरैको छुटकाराको मोलको निम्ति आफ्नै प्राण दिन आएको हो। संसारको दृष्टिमा ठुलो मानिस त्यो हो जसलाई अरूले सेवा गर्छन्, जसका धेरै सेवकहरू नोकर चाकरहरू हुन्छन्। यहाँ येशूले आफ्नो बारेमा धेरै महत्त्वपूर्ण कुरा भन्नुभएको छ। यहाँ उहाँले आफैलाई मानिसको पुत्र भन्नुभएको छ, त्यसको अर्थ उहाँ परमेश्वर भएर पनि पुरा मानिस पनि हुनुहुन्थ्यो। उहाँ एउटा सानो बालक भएर जन्मनुभयो, यद्यपि उहाँको जन्म पवित्र आत्माको शक्तिद्वारा आश्चर्यपूर्ण तरिकाबाट भएको थियो। अर्को कुरा, उहाँ सेवा पाउन आउनु भएन तर सेवा गर्न आउनुभयो। यसै कारण संसारमा बसुन्जेल उहाँले सेवा गर्नुभयो। जुन सेवा उहाँले गर्नुभयो कुनै पनि मानिसले गर्न नसक्ने सेवा गर्नुभयो। उहाँ एउटा उदाहरण बन्नुभयो। अर्को महत्त्वपूर्ण कुरा यहाँ उहाँले भन्नुभयो धेरैको छुटकाराको मोलको निम्ति आफ्नो प्राण दिन आएको हो। उहाँले भन्नुभएको झैँ सम्पूर्ण मानव जातिको निम्ति उहाँले आफ्नो प्राण अर्पण गर्नुभयो, मृत्युमाथि विजय हुनुभयो। उहाँले उद्धारको काम पुरा गर्नुभए तापनि सबैले उद्धार पाउँदैनन्, तर तिनीहरूले पाउँछन् जसले येशूलाई आफ्नो उद्धारकर्ताको रूपमा ग्रहण गर्दछन्। यदि तपाईँले पनि उहाँलाई ग्रहण गर्नुभयो भने यो तपाईँको लागि ठुलो निर्णय हुनेछ र तपाईँ परमेश्वरका राज्यमा प्रवेश गर्नुहुनेछ। परमेश्वरको राज्यमा हाम्रो स्थान भन्ने बारेमा अहिले मैले मुख्य तिनवटा कुरा बताएको छु। पहिलो, परमेश्वर पिताले तोक्नुभएको स्थान। दोस्रो, नम्र मानिसहरूको स्थान। र तेस्रो, सेवा गर्नेहरूको स्थान। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको परमेश्वरको राज्य भन्ने विषयमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलोपटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेमसाथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ।
यदि तपाईले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ। तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ यदि तपाईँले यसोमाथि विश्वास गरेर साँचो स्वतन्त्रताको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस्। यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूको लागि म यो प्रार्थना गर्छु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। दर्शकहरूमध्ये कोही अहिले यसोमाथि आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गर्नु। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन। तपाईँ अहिले हेर्दै हुनुहुन्छ आफ्नो टेलिभिजन कार्यक्रम वास्तविकता द रियालिटी। हामीलाई थाहा छ हाम्रो शरीर मरणशील छ र यो संसारमा हामी क्षणिक समयको लागि मात्र हौँ, तर जबसम्म छौँ परमेश्वरले हामीलाई निश्चित उद्देश्यको लागि राख्नु भएको छ। हाम्रो परिस्थिति जस्तो सुकै भए तापनि हामी परमेश्वरमा विजयी भएको उहाँ चाहनुहुन्छ, किनकि हामी हाम्रो सङ्कष्टमा रमाउँछौँ यो जानेर कि सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ, सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँछ, जुन आशाले हामीलाई कहिले निराशा गराउँदैन, किनकि यो आशा अनन्तताको आशा हो। यही अनन्तताको आशालाई थामिराख्न हामीले परमेश्वरसँगको सम्बन्धलाई अझ बलियो बनाउन आवश्यक छ। हाम्रो सम्बन्ध त्यतिखेर मात्र बलियो हुन्छ जब हामी परमेश्वरको वचनको गहिराईलाई बुझ्छौँ। हाम्रो अनन्तताको आशालाई जोगाइराख्न र हाम्रो परमेश्वरसँगको सम्बन्ध अझ बलियो बनाउन दैनिक उपासना पुस्तिका आजको वचनको 27 अङ्क यहाँहरूमाझ ल्याएर आएका छौँ, अवश्य पढ्नुहोला। आशाको सन्देश नेपाल, जिपिओ बक्स 8975, इपिसी 2966, ललितपुर नेपाल। फोन नम्बर 01-5591-865, 5590-147, मोबाइल नम्बर 98-082-48-70, 98-635-23-596, इमेल moh.radioministry@gmail.com, messageofhope@doublelink.com.np, वेबसाइट www.mohnepal.org, फेसबुक मेसेज अफ होप नेपाल, आशाको सन्देश नेपाल, नक्खु ललितपुर।